यस भिडियोमा हामी एक्जाम्पल नम्बर 8 सल्भ गर्नेछौँ। एक्जाम्पल नम्बर 8 मा सोधिएको छ स्क्वायर रुट अफ 3 sin a माइनस cos a इज इक्वल टू स्क्वायर रुट अफ 2। ओके, सो यहाँ हामी हेरौँ कि यहाँ sin a र cos a को फर्ममा यो छ। हाम्रो फेरि थट आउँछ कि sin a र cos a लाई कन्भर्ट गर्नको लागि हामी cos a लाई स्क्वायर रुट अफ 1 माइनस sin स्क्वायर a गर्न सक्छौँ, वा sin a लाई नै स्क्वायर रुट अफ 1 माइनस cos स्क्वायर a गर्न सक्छौँ। त्यसपछि दुवै एउटै भेरिएबलमा रहन्छन्, एउटै ट्रिगोनोमेट्रिक रेसियोमा रहन्छन्। तर त्यस्तो गर्न सकिन्छ, तर एउटा अझै सिम्पल वे छ। हामी यसलाई कसरी पनि sin a प्लस b वा cos a प्लस b वा sin a माइनस b वा cos a माइनस b को फर्ममा ल्याउन चाहन्छौँ। सो त्यसका लागि हामी यहाँ यहाँ हेरौँ कि यहाँ जुन sin a छ, sin a र cos a गिभन नै छ। हामीले sin a माइनस यहाँ बिचमा माइनस छ, त्यसै कारणले sin a माइनस sin b को फर्ममा लग्नु छ भने यहाँ एउटा cos चाहिए हुन्छ भने यहाँ एउटा sin चाहिएको हुन्छ। त्यसका लागि हामी के गरौँ, यहाँ हामी लेखौँ सल्युसन बार लेखौँ। सो सल्युसन र क्वेसन के छ हाम्रो √3 sin a माइनस cos a इज इक्वल टू स्क्वायर रुट अफ 2। अब हम यहाँ लेखौँ डिवाइडिङ बोथ साइड्स बाय square root of sum of coefficients of sin and cosine। so यहाँ इसको मिनिङ भयो कि यहाँ sin को कोएफिसिएन्ट जति छ, कोसाइन को कोएफिसिएन्ट जति छ, दुवैको स्क्वायर गरेर एड गरेर तब हामी स्क्वायर रुट लिन्छौँ। ओके, सो यहाँ त्यो नम्बर आउन जान्छ। यहाँ हामी लेख्न सक्छौँ दिस इज और स्क्वायर रुट अफ साइन को कोएफिसिएन्ट कति छ √3 को स्क्वायर र कोसाइन को कोएफिसिएन्ट छ हाम्रो -1। सो -1 को स्क्वायरलाई हामी यी दुवैलाई एड गर्छौँ र कति हुन्छ यो हुन जान्छ स्क्वायर रुट अफ √3 को स्क्वायर हुन्छ 3 भने -1 को स्क्वायर हुन्छ सिम्पली 1, सो +1। सो 3 + 1 हुन्छ 4 र 4 को स्क्वायर रुट हुन्छ 2। सो दिस इज इक्वल टू 2। ओके गुड। अब हम यहाँ हेरौँ कि माथिको जुन पनि इक्वेसन छ त्यसको दुवैतिर हामी 2 ले डिभाइड गर्छौँ। सो हामी लेखौँ और स्क्वायर रुट अफ 3 अफ sin a माइनस cos a इज इक्वल टू स्क्वायर रुट अफ 2 डिवाइडेड बाय 2 एन्ड दिस होल थिङ डिवाइडेड बाय 2। ओके, अब लेखौँ फेरि और √3/2 sin a माइनस 1/2 कोसाइन a इज इक्वल टू √2/2 हामी 1/√2 गरे पनि हुन्छ र एक्चुअली गरिन्देऊ। सो 1/√2 गरौँ यसलाई। और यहाँ √3/2 र 1/2 लाई हामीले हेरौँ कि यहाँ हामीलाई यसलाई यदि sin a माइनस b को फर्ममा लग्नु छ भने हाम्रो पहिलो टर्म यहाँ कोसाइन हुनु पर्यो, किनभने यहाँ साइन छँदैछ। सो साइन इन्टु कस माइनस कस इन्टु साइन हुन्छ। सो साइन इन्टु यहाँ कस हुनु पर्यो। सो कस को कति भ्यालुको लागि यो √3/2 हुन्छ। सो कस को हामीलाई थाहा छ, कस को 30 डिग्री को लागि यो हाम्रो √3/2 हुन्छ भने उता हेरौँ उता एक्ज्याक्टली म्याच नै गरिहाल्छ। हामी एउटा खोज्यौँ भने हाम्रो जुन यहाँ प्रोसिजर गरेछौँ त्यस कारणले अर्को हाम्रो म्याच नै हुन जान्छ। अर्को पक्कै पनि यो यदि कोसाइनको √3/2 कोसाइनको 30 छ भने अर्को पक्कै पनि साइनको 30 हुनेछ। ओके, यो छ 1/2 साइनको 30 हुन्छ। सो अब हामी लेख्न सक्छौँ कि दिस इज cos 30 degrees multiplied by sin a minus sin 30 degrees multiplied by cos a is equal to 0। ओके, सो हामी यसलाई लेख्न सक्छौँ यहाँ अर्को इज इक्वल टू 0 हुँदैन, अर्कोतिर हाम्रो 1/√2 हुन्छ। सो इज इक्वल टू 1/√2। सो यसलाई हामी गर्न सक्छौँ अब। और हामीले यहाँ sin a माइनस b को फर्ममा लागेको थियौँ र यहाँ हामी b लाई 30 भन्न सक्छौँ, किनभने sin a इन्टु cos 30 इज इक्वल टू cos a इन्टु sin 30। सो यहाँ हामी लेख्न सक्छौँ दिस इज sin a माइनस 30, किन बिचमा माइनस छ। सो दिस इज इक्वल टू 1/√2। अब हामी यसलाई सल्भ गर्न सक्छौँ। सो हामी लेखौँ अब और sin अफ a माइनस 30 इज इक्वल टू, सो फर्स्ट क्वाड्रेन्टमा यसको भ्यालु हुन्छ sin 45 डिग्रिज। ओके, सो अब हामी यसको आन्सर लेखौँ कि a माइनस 30 डिग्रिज गरे पनि हुन्छ सबै ठाउँमा, तर त्यसले कुनै फरक पर्दैन।
So a minus 30 degrees is equal to 45 degrees or a is equal to 75 degrees. So हाम्रो पहिलो आन्सर आयो फर्स्ट क्वाड्रेन्टमा, तर साइन त पोजिटिभ हुन्छ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा पनि. सो सेकेन्ड क्वाड्रेन्टको पनि भ्यालु निकालौँ हामी. सो फर सेकेन्ड क्वाड्रेन्ट ओके. सो सेकेन्ड क्वाड्रेन्टमा हुन्छ हाम्रो साइन a minus 30 इज इक्वल टू साइन अफ यहाँ जति पनि छ त्यति लाइक 180 minus 30. सो साइन अफ 180 डिग्रिज माइनस 45 डिग्रिज गर्न मिल्छ. यहाँ पनि डिग्री नै गरिदिउँ अब. सो यो हुन्छ 135 डिग्रिज साइन अफ 135 डिग्रिज. यसको मिनिङ भयो कि a minus 30 degrees is equal to 135 degrees. Okay, which means हामी लेखौँ or a is equal to 135 plus 30 degrees, so 165 degrees. So a is equal to 165 degrees and this is our second answer. So अब हामी दुवै आन्सरलाई जोडेर लेख्न सक्छौँ. Therefore either a is equal to 75 degrees or 165 degrees and this is our answer. तपाईँ माथिको इक्वेसनमा a लाई 75 डिग्री राखे पनि मिल्छ भने 165 डिग्री राखे पनि मिल्छ. तपाईँ चेक गर्न सक्नुहुन्छ यो दुवै भ्यालुजको लागि. क्यालकुलेटरले धेरै छिटो गरिदिन्छ. ओके, त्यसरी हामीले यहाँ लाइक अलमोस्ट जति मोडल सोधिन सकिन्छन् यस इक्वेसनबाट ती सबै सल्भ गरिसकेछौँ. तर पनि ट्रिगोनोमेट्रीमा केही भन्न सकिँदैन, यसका धेरै मोडल्सहरू छन्. सो यति तपाईँले प्र्याक्टिस गर्नुभयो भने एटो एक्जाम्पल्स र यसका लाइक डिफ्रेन्ट अझै इक्जाम्पल्सहरू प्र्याक्टिस गर्नुभयो भने लाइक इक्वेसन सल्भ गर्ने जुन पार्ट हुन्छ ट्रिगोनोमेट्रिक इक्वेसन त्यो धेरै इजिली सल्भ हुनेछ. ओके, त्यसरी हामीले यहाँ ट्रिगोनोमेट्रिक इक्वेसन भन्ने जुन टपिक छ त्यो सकायौँ. अब हामी नेक्स्ट भिडियोमा हाइट एन्ड डिस्टेन्स भन्ने टपिक स्टार्ट गर्नेछौँ.